समायोजन कसरी हुन्छ त भन्ने हिसाबमा स्थानीय तह कार्यरत कर्मचारी सङ्घ नेपाल र सिङ्गो यो संयुक्त आन्दोलन पहिचान समितिको धारणा के छ भने एउटा स्थानीय तह एउटा बास्केट हो, त्यो टोकरीमा सबै किसिमको कर्मचारी आएर रहन्छ भन्ने हाम्रो मान्यता छ। त्यो मान्यता अनुसार सबै एकै किसिमको र एउटै पोलिसीले गभर्न गर्नुपर्छ भन्ने मान्यता साथ हामीले विगतदेखि नै भन्दै आएको र यो सुनाउँदै आएको र यो सङ्घ प्रदेश र स्थानीय तहको घोषणा हुनुभन्दा पहिला पनि हामीले यस विषयमा अब मुलुक सङ्घीयतामा रूपान्तरण हुँदैछ जाँदैछ त्यस कारण स्थानीयको स्पष्ट धारणा आउनुपर्छ भनिरहँदाखेरि हामीले पुरुषदेखि नै यिनै कुराहरू राख्दै आएको छ। तर समायोजन गर्यो, समायोजन कसमा गर्यो भने हुनुपर्ने स्थानीय तहमा कार्यरत कर्मचारी समेतको अन्य कर्मचारीको बिचको समानान्तर समायोजन र समावेशी किसिमको हुनुपर्ने त्यो भएन, समकक्ष निर्धारण गर्नुपर्ने थियो त्यो पनि भएन। नभइसकेपछि के हो भने निजामती सेक्टरबाट कर्मचारीहरू अपग्रेड गरेर पठाउने, ग्रेड दिने र सिनियरिटी र जुनियरिटीको इभ्यालुएसनै नगरिकन मूल्याङ्कनै नगरिकन तपाईँले हामी कर्मचारीहरूलाई इग्नोर गर्ने हिसाबले अगाडि गएको हुनाले हामीले के भनिराखेका छौँ भने स्थानीय तहमा कार्यरत कर्मचारीहरूको बिचको समावेशी नै र उहाँहरू हामी उहाँको र हाम्रो बास्केटको एउटै बास्केटमा राख्ने परिपाटीको विकास भयो भने मात्र हामी समायोजनको पुग्नमा पुग्छौँ।